अनि एकपल्ट त मलाई मेरो साथीहरूले सोध्दै थियो तिमीहरूको मर्म जाने बाटो कस्तो छ भन्दाखेरि चाहिँ मैले भने पुरा म्यास्टिकै म्यास्टिक छ भनेर भन्ने अनि उनीहरू बिचरा गाडी लिएर आएछ भोलिपल्ट मसँग रिसायो तैँले त म्यास्टिकै म्यास्टिक छ भन्दै थियो झन्डै मऱ्यो कोतो कोतो ढुङ्गा रहेछ भने त्यही त म्यास्टिक उकेर माथि आएको भन्ने म के भन्नु। नमस्ते, यो बाटो देखिहाल्नुभयो तपाईँहरूले, तर्सिनु भयो होला, छोटो क्लिप थियो। म तपाईँहरूलाई यो समाचारमा लानभन्दा अघि एउटा सानो कथा सुनाउँछु। त्यो के हो भने, एउटा गाउँदेखि माथि बजारसम्म, मिरिक बजारसम्म आउनको निम्ति भनिदिइहालौँ, नाम पनि हो मर्मा, चिया कमानबाट मर्मा बस्ती, मिरिक बस्तीबाट मिरिकसम्म एकजना घरबाट एकजना व्यक्ति आउँदै थिए। घरबाट निस्किने बेलामा एकजना घरका आमाले बाबालाई टिका लगाइदिनु भयो अनि राम्रोसित जानुहोस्, राम्रोसित फर्किनुहोस् भनेर उहाँलाई टिका लगाएर पठाइए। त्यो देखेर अचम्म माने एकजना केटाले सोधे, अरे उहाँ त लडाइँमा होइन, उहाँ त मिरिक बस्तीमा जानु, मिरिक बजारमा जानुहुँदैछ बजार गर्नको निम्ति। तपाईँले लडाइँमा विदेशमा पठाएको जस्तो पठाउनु भयो, तपाईँले के गर्नुभएको भन्नुभयो। अनि त्यति बेला आमाले भन्नुभएछ, यो बाटोमा हिँड्न चाहिँ, यात्रा गर्नु चाहिँ लडाइँमा जानुभन्दा कम होइन, कहिले पनि कुनै पनि समय दुर्घटना भएर ज्यान जान सक्छ, त्यसैले उहाँको सुरक्षाको लागि, उहाँको जीवनको सुरक्षाको लागि चाहिँ मैले उहाँलाई यो शुभ कामना दिइरहेको हो भनेर चाहिँ यो उत्तर पाएँ। हजुर, यो चाहिँ हो मिरिकदेखि तलतिर आउने मर्मा चिया कमान अनि मर्मा बस्तीको कथा, जहाँ चाहिँ यो 5 वर्ष अघि प्रधानमन्त्री ग्राम सडक योजनाबाट बाटो बनियो, तर बाटो बनिएको केही वर्षभित्रमा, 1 वर्षभित्रमा नै बाटो भत्किएको गुनासो छ। म यो बाटो भएर हिँडेँ, म यही बाटो भएर आएँ अनि म एकचोटि लडेँ पनि बाइकमा, है, लडिसकेपछि मलाई पनि दुख्यो अनि यहाँ त कतिजना लड्छन् होला, कतिजना चोटपटक लाग्छ होला, कति दुख्छ होला, कति छातीमा रिस दुख्छ होला, कति दिमागभित्र रिस उड्छ होला, त्यो सोचेँ मैले। अनि सोचेर एकजना ठिक चालकसित म कुरा गरेँ, चालकले के भन्छन् त यहाँ सुन्नुहोस्। तपाईँको नाम के हो? मेरो नाम चाहिँ चन्द्रकुमार तामाङ। चन्द्रकुमार तामाङ, हजुर, यो बाटो कति वर्षदेखि गाडी चलाउँदै हुनुहुन्छ? हजुर, म यहाँ यो बाटोमा म्याक्सिमम् अहिलेसम्म 24 वर्ष जस्तो भइसक्यो हजुर, यो बाटो गाडी चलाएको अघि। यो कहिले बनाइएको थियो बाटो? यो आजभन्दा तपाईँको 5-6 वर्ष अगाडि चाहिँ बनाएको थियो अघि। त्यहाँदेखि उपरान्त चाहिँ हामी आफै नै अब सम्पूर्ण ड्राइभरहरू मिलेर चाहिँ यो बाटोलाई रिपेयरिङ गर्छौँ अघि, वर्षै पछि हामी रिपेयरिङ गर्छौँ। हिजो अस्ति मात्र पनि हामीले रिपेयरिङ गरेर आएको, यो पिएमजिएसवाईको हो, पिएमजिएसको हो। तर अब खै अहिलेसम्म चाहिँ कुनै अब मेन्टेनेन्स आयो भन्छ, तर मेन्टेनेन्स आयो भन्छ, तर मेन्टेनेन्स त्यति साह्रो चाहिँ अलिकति भएको छैन अघि, बिमारी रहेछ नि त। हजुर, मेन्टेनेन्स चाहिँ आउँदैन? हजुर, मेन्टेनेन्स चाहिँ आए पनि यहाँनिर कस्तो भने, तपाईँको ब्ल्याक टेप टाइपको चाहिँ आउँदैन, यहाँ मेन्टेनेन्स आएको भन्दाखेरि चाहिँ तपाईँको अलिकति त्यो सिमेन्ट बलुवाले गरिन्छ है, जो कि अब यहाँ चाहिँ अब भारी बोक्ने माल वाहनहरू चाहिँ चल्ने गर्दछ यो बाटोमा। भत्केको चाहिँ कति भयो? यो भत्केको त खोइ गन्ती नै बिर्सिसक्यौँ हौ, एकदमै गन्ती नै आउँदैन। कति 5 वर्ष अगाडि बनियो? 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि। कति वर्ष त टिकाउ भयो? खै टिकाउ पनि के भन्नु र, साह्रो लामो समयसम्म त रहेन, 1 वर्ष पनि गएन। हजुर, त्यस्तै अब भत्किँदै गयो अघि। अहिले फिलहाल अब यता यमुनीबाट एउटा सर्ट रोड बनाइदिएको छ, र जुन चाहिँ यो जो अहिले तपाईँले देख्नुहुँदैछ यो बाटो एक्चुअली त्यो सर्ट बाटो होइन, पल्लोपट्टिबाट निस्किन्छ, तर त्यो बाटोको अवस्था एकदम शोचनीय अवस्था छ। अहिले पनि हाम्रो गाडीहरू चाहिँ चल्दैन अघि, हाम्रो गाडी जाँदैन। अब यो बाटो पनि भत्क्यो भने चाहिँ सम्झिनुहोस्, अब हाम्रो जुन जग्गा, हाम्रो चाहिँ मर्मा टी गार्डनबाट हामी चल्छौँ, अब त्यहाँबाट हामी घोडा सवारी नै गर्नेछौँ, विच्छिन्न हुन्छ, एकदम विच्छिन्न भइहाल्छ अघि। बस्तीको बाटो पनि त्यही हालत छ, जति पनि हाम्रो ग्रामीण क्षेत्रको जति बाटोहरू छ नि, प्रायः प्रायः यही टाइपमै छ अहिलेसम्म चाहिँ कुनै प्रकारको केही छैन। अब मानौँ अब सायदै होला, अब डिपार्टमेन्टले भित्रभित्र केही गर्दै होला, तर हाम्रो नजरमा चाहिँ अहिलेसम्म आइपुगेको छैन अघि। अनि हामी धेरै अपिल गर्छौँ, उहाँले बनाइदिनु छ, बनाइदिनुहुन्छ भन्ने कुरो आशा गर्छौँ, तर पनि अब खोइ त आशा आशमै अब
बित्दै जाँदैछ, नयाँ सत्ता आइसक्यो, नयाँ सरकार आयो, नयाँ एमपी आयो, नयाँ एमएलए आयो, तर पनि खै के छैन अहिलेसम्म पनि कसैले के हजुर अहिलेसम्म हामीले यही नै भोगेर आउँदैछौँ. अहिले सायद तपाईँले बाटो हेर्नुभयो होला, कति जग्गा त तपाईँको अब के भन्नु, अब हामी त टाढोबाट मान्छेले सोध्छ तपाईँको बाटो कस्तो छ भन्छ, भन्नु नै लाज लाग्छ हगि. अनि एकपल्ट त मलाई मेरो साथीहरूले सोध्दै थियो तिमीहरूको मर्म जाने बाटो कस्तो छ भन्दाखेरि चाहिँ मैले भने पुरा म्यास्टिकै म्यास्टिक छ भनेर भन्ने. अनि उनीहरू बिचरा गाडी लिएर आएछ, भोलिपल्ट मसँग रिसायो, तैँले त म्यास्टिकै म्यास्टिक छ भन्दै थियो, झन्डै मऱ्यो, कोतो कोतो ढुङ्गा रहेछ भने त्यही त म्यास्टिक उकेर माथि आएको भन्यो. म के भन्नु होइन हजुर, के चाहिँ भन्नु, हाम्रो बाटो खत्तम छैन आइज भन्नु त मिलेन हगि. त्यसले गर्दाखेरि चाहिँ अब हामी म चाहिँ अब त्यही भन्छु, अब हाम्रो है जति पनि अब साथीभाइहरू छ हामीले सबैले अपिल गर्दैछौँ डिपार्टमेन्टले छाडो भन्दा छाडो यो बाटोलाई चाहिँ एकदम राम्रो बनाइदियोस् भन्ने है सोचेको छौँ. यही नै छ, हजुर हुन्छ, धन्यवाद तपाईँलाई पनि है, यसरी आइदिनु भयो यस्तो जग्गामा पनि र तपाईँसँग भेट भयो हामीलाई खुसी लाग्यो है. हामी सम्पूर्ण मर्माको तर्फबाट पनि एकदम तपाईँलाई मुरै मुरै धन्यवाद छ है. हजुर थ्याङ्क यू, हुन्छ ल. चालकको कुरा सुनिहाल्नुभयो तपाईँहरूलाई. अब यो बाटोलाई लिएर म केही मानिसहरूसित पनि कुराकानी गर्दैछु. कुराकानी गर्ने क्रममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूलाई थाहा छ मिरिक आऊ मिरिक जाउँको धेरै यो फेस सामाजिक सञ्जालमा धेरै यो चर्चा सुन्नुभयो. मिरिक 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 आऊ मिरिक जाउँ, विभिन्न नेताहरूले यहीँबाट पार्टी स्थापना गरे, कति नेताहरूले है. अहिलेको सत्ता पार्टीले त भनौँ सिधै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त मिरिकलाई केही न केही बनाइएको, ठुलो सहर नै सिटी नै बनाइएको सरह यसरी जुन अभियान नै चाले है, मिरिक आऊ मिरिक जाउँ भनेर त कत्रो ठुलो अङ्गमा गरे नि त है. तर हामीले देखिरहेको मिरिक के यो झिल मिरिक मात्रै हो त, यो पुल भएको मिरिक मात्रै हो त, पर्यटकहरू थुप्रिएको मिरिक मात्र हो त. मिरिकदेखि अलिकति तलतिर दाहिने पसेर झर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ एउटा यो बस्ती. यो बस्तीको नाम हो मर्मा. अनि यही मर्मा कमानको मर्म, यो मर्मा कमानभित्र लुकेको मर्म चाहिँ हामी यो एपिसोड मार्फत तपाईँलाई एक एक गर्दै राख्नेछौँ. पहिलो एपिसोड यो बाटोलाई लिएर छ, हेर्नुहोस् यस्तो छ. परियोजना प्रधानमन्त्री ग्राम सडक योजना, कामको नाम SH-12 नयाँ कमान भाग 2, लम्बाई 8.20 किलोमिटर, पोटली संख्या यति यति, प्रारम्भ मिति छैन, कार्य समाप्ति मिति पनि छैन, अनि अनुमानित राशि चाहिँ रहेछ 2,18,42,800 रुपियाँ. ठेकेदारको नाम ग्रीन प्रो इन्जिनियरिङ मिरिक दार्जीलिङ. कार्य निष्पादन चाहिँ कार्यकारिणी अभियन्ता पश्चिम बंगाल राज्य ग्रामीण विकास संस्थान जिल्ला इकाइ दार्जीलिङ. तर कहिले शुरू भएको कहिले सकिएको छैन. अब यो बाटोको अवस्था यहाँदेखि म तपाईँहरूलाई देखाउँछु. यहाँदेखि हेर्दै जाउँ. अब ए हेर्नुभयो त विकास मिरिकमा गजबको रहेछ नि हौ. बजार मात्र सुन्दर देखेर त कहाँ हुन्छ है, गाउँ बस्तीतिर त हेर भित्र. यो गाउँको नाम के हो हजुर? थुलुङ गाउँ. लो त बाटो त पुरै पेलाइ भएको रहेछ. गाउँलाई के भन्छ यो ठाउँलाई? थुलुङ गाउँ. केटिभी कति वर्ष भएछ यो बन्ने गाउँ? 2 वर्ष. यता चाहिँ कुन बाटो कुन ठाउँ जान्छ यो चाहिँ? साढे गाउँ. यो त्यस्तै छ बाटो हजुर? यता त्यस्तै छ, यता बनिएको पनि छैन, यो 100 इन्चले बनाएको त्यतिकै छ.
यो चाहिँ कसले बनाएको यो लगभग यो बनाएको चाहिँ कति भयो दुई वर्षहरू भयो यसको त रिपेयरिङ खालि पछि आउँछ भन्छ तर छैन ड्राइभरहरू आफै बनाउँछ आफै यो थुपारेको कसले ड्राइभरहरूले आफै अब पैसा हालेर बनाउनुहुन्छ ड्राइभरहरूले आफै यो सोलिङहरू सबै ड्राइभरहरूले नै अच्छा यो माथि बोर्ड चाहिँ कहाँ लगाएको छ काग धारा चाप डाँडा ल ल